हेलो गाइस, वेलकम टु माई च्यानल। आज चाहिँ मैले धेरै महिनापछि फेरि एउटा ब्लग लिएर आएको छु। हेलो गाइस, यहाँ नै यो केटीहरू के को लागि मेकअप गर्दै रहेछन्? कोही साडी लगाइसकेछ? लकडाउनको बेलामा यस्तो तयारी गरेर कहाँ जाला हो? हेर्नु नि, अस्ति हाम्रो भाइ एउटा भाइको बिहे थियो 17 गते गाउँमा, 16 गतेबाट लकडाउन भइहाल्यो, अनि त्यही बिहेकोमा लाउन भनेर तयार भएको थियो लुगाहरू। के भन्छ, जान पाइएन? भाउजू हेर्नु नि, झन् भाउजू साडी लाएर रेडी, लकडाउन भएको आज कति दिन भयो? 23 गते भनेपछि 7 दिन भएछ लकडाउन सिजन 2 होइन त। हेर न यहाँ मेकअपको आमा केटीहरू सकेर यहाँ कस्तो बिजन ड्रेस चाहिँ यस्तो मेकअप चाहिँ। अर्को त्यहाँ रिल्याक्स पारामा यस्तो भने कस्तो हो? काम लागेको छ अहिले आएर। म मात्रै सोझो सिम्पल। हेर्नुहोस् यहाँ यहाँ नक्कल पार्दै छन्। खासमा तपाईँहरू के गर्नु लाग्यो यस्तो नक्कल भनेर? भन्दैनौँ हामी, अहिले हेर्नुपर्छ के गर्न लाग्यो भनौँ न हो भनौँ। अहिले भने त होइन, के मजा आउँछ त नि। यो डाइनिङ टेबल त पुरै भराएछ नि, के होला अरे? यो चाहिँ जुम है, स्टप ए फुचे, नचल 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 टुक। भेट्न नौरातीमा ततु गोली खौला छतीमा, कोही कोहीलाई चाहिँ वास्तव गरेन भनेर हेर नि आमा ल के भएको खोजे मलाई आइए हो कता हेलो भन्यो आमा ल यो मान्छेहरू कता जानुभयो? छैन त यार, यता पनि कहाँ हो के? यतातिर फोटो सुट पो हुँदो रहेछ हौ। अघि त्यत्रो मेकअप किन भने त फोटो सुटको लागि लाइट म्यानु लाइट म्यान मजाले दिइरहेको छ बाबु। अब क्यारो म्यानको फेरि पोज हाँस्नु स्माइल क्यारो म्यानको पोज है गाइज। यो चाहिँ ओके ल, अब त्यो जसरी बस्दाको थियो त्यसरी बस्नु भन्नलाई, अब ती पुग्नु पर्ने होला। मलाई चाहिँ आँखा खोल्नु कस्तो गाह्रो। अब नेक्स्ट फोटोसुट भरेङ मरे उ सकेन बा सकेन मैले
एउटा चाहिँ भिडियो खिच्दाखेरि यस्तो अब सारी चेन्ज है गाइस पहिलोचोटि ट्राई गरेको यहाँ निदा आएछ चट्टैलाई एडिट गर्दा त दामी भइहाल्छ नि त अब नि अर्को सारी लगाएर फेरि फोटो सुट्यार मान्छेहरूकै छ त्यसै सजिलो छ कलाकार बन्न अनि माथि हेर्न आँखा कस्तो गरेको थिएँ म त खिच्दिनँ यार पुरै आँखै बन्द क्यामेरामा आँखै देख्दैन मान्छेहरूको चाहिँ फोटो सुट चलिरहेछ मलाई चाहिँ अल्छी लागेर हैरान यहाँ अब फेरि अर्को पालो हेर्नुहोस् है यहाँ यो केटीहरूलाई राम्रोसँग हेर्नुहोस् गाइज यिनै केटीहरू हुन् यो केटा चाहिँ होमवर्क नगरिकन लरङ लरङ हिँडिरहेछ फोटो खिच्यो फोटो खिचेपछि उफ नगर्नु कान्छ फोटो खिच्यो फोटो खिचेपछि उफ नगर्नु कान्छ तिमीलाई माया गर्छु गाइस यो चाहिँ के हो यो के हो यो चाहिँ के हो यो मखमलको हो यो के हो के नानको ब्लाउज रेडको ब्लाउज हो हामी स्पेसल खिच्यो के आज राति सिलाको रातभरि बसेर यो चाहिँ खासमा अहिले एकदम टिकटकमा ट्रेन्ड चलेको रहेछ मैले नि यसो हेरेको अनि एउटा भेलभेटको ऊ थियो मेरो पनि काटी हेरौँ न त भनेको मोटाएर भएको ब्लाउज ठिक हुँदै भएन अनि यो दामी देख्यो दामी देखिन्छ